हामीले नापी नक्सा बनाएको देखेको छौँ। यो नापी नक्सामा कुनैमा 1:24 स्केल हुन्छ भने कुनैमा 1:25 स्केल पनि हुन्छ। अनि कुनै नापी नक्सामा 1:600 हुन्छ भने कुनै नापी नक्सामा 1:500 पनि हुन्छ। आज हामीले आफैले पनि बिना इन्जिनियर तथा अमिनको सहयोग बिना नै आफैले पनि नापी नक्सा बनाए आफैले नै एउटा स्केल राखेर यसको नापी नक्सा बनाउन सकिन्छ त्यो सम्बन्धी केही नलेज सेयर गर्न तपाईँको सामुन्ने आएको छौँ। त्यसैले म बिनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हेर्दैदेखि नै स्वागत गर्न चाहन्छु। सर्वप्रथम पहिला जब हामीले साइडमा गएर जग्गाको लम्बाइ चौडाइ नाप्छौँ अर्थात् सर्वे गर्छौँ, त्यो सर्वे गर्दाखेरि सबै डाटाहरू जति हामी नापेको हुन्छ त्यसलाई हामीले 100 सिट स्केलमा राखेर काम गरेको हुन्छ। भन्नाले 100 भनेको तपाईँको ओरिजिनल स्केल हुन्छ जहाँ बसेर हामीले जग्गाको लम्बाइ चौडाइ जग्गाको एरिया निकाल्छौँ। अब जब हामीले 100 सिट स्केलमा राखेर सबै जग्गाहरूको लम्बाइ चौडाइ नाप्छौँ, अब यसलाई हामीले नक्सामा उतार्दाखेरि नक्सामा हामीले A4 साइज अर्थात् A2 साइजमा अटाउन निकै गाह्रो हुन्छ। त्यसैले यसलाई हामीले नापी नक्सामा स्केल दिएर यसको साइज घटाउनु पर्ने हुन्छ। सपोज मानौँ मैले नापेको जग्गाको नक्साहरूलाई 50% घटाएर नापी नक्सामा उतार्नु छ भने अब यसलाई हामीले म्याथमेटिकली यसलाई यसरी लेख्न सकिन्छ कि जब हामीले अब्जेक्टको साइज अर्थात् जग्गाको एरिया हामीले 50% घटाउने हो भने अब के हुन्छ भने 50/100 भनेपछि 0.5 टाइम्स हामीले अब्जेक्टको साइजलाई हामीले रेड्युस गर्नुपर्ने हुन्छ। भनेपछि अब नापी स्केल जुन हामी नापी नक्सामा नापी स्केल दिन्छौँ, नापी स्केलको फर्मुला के हुन्छ भने नापी स्केल इज इक्वल टु सिट स्केल डिभाइड बाई अब्जेक्ट स्केल हुन्छ। अब सिट स्केल भनेको हामीले अघि भने चाहिँ सिट स्केल जहिले पनि हाम्रो 100 हुन्छ भनेको त्यो हाम्रो ओरिजिनल स्केल हो जहाँ त्यो ओरिजिनल स्केलमा बसेर हामीले फिरको जग्गाको लम्बाइ चौडाइहरू सब नापेको हुन्छ। भनेपछि अनि अब्जेक्ट स्केल भनेको तपाईँको जहाँ हामीले अब्जेक्टको साइज हामीले घटाएको छौँ, हामीले अघि माथि भने चाहिँ हामीले अगाडि हामीले 0.5 टाइम्स हामीले घटाएको छौँ भनेपछि नापी स्केल इज इक्वल टु सिट स्केल बाई अब्जेक्ट स्केल हुन्छ। सिट स्केल तपाईँको 100 हामीले माथि भनेछौँ, अब्जेक्ट स्केल हामीले 0.5 टाइम्स घटाएको छौँ भनेपछि 100 डिभाइड बाई 0.5 ले डिभाइड गरेपछि अब आउँछ तपाईँको 200 हुन्छ। भनेपछि अब हामीले कुनै पनि जग्गाको एरियालाई 50% घटाउँदाखेरि यसको नापी नक्सा स्केल हुन्छ 1:200 हुन्छ। यस्तै गरी सपोज मानौँ हामीले नापेको जग्गाको एरियालाई हामीले 0.125 टाइम्सले घटाउनु पर्नेछ भनेपछि अब यसको नापी नक्सा हामीले स्केल पत्ता लगाऊँ। अघि हामीले भने चाहिँ नापी नक्सा स्केल भनेको नापी नक्सा स्केल इज इक्वल टु नापी नक्सा स्केल बराबर सिट स्केल डिभाइड बाई अब्जेक्ट स्केल हुन्छ। यहाँ हामीले सिट स्केल भनेको सधैँ 100 हुन्छ भनेको छौँ अनि अब्जेक्ट स्केल भनेको जुन टाइम्समा हामीले अब्जेक्टको साइज जुन टाइम्समा हामीले जग्गाको एरिया घटाएको हुन्छौँ त्यसलाई हामीले अब्जेक्ट स्केलको रूपमा लिएको हुन्छौँ। भनेपछि यहाँ हामीले माथि भने चाहिँ 0.125 टाइम्सले हामीले अब्जेक्टको साइज अर्थात् जग्गाको लम्बाइ चौडाइ हामीले घटाएको छौँ भनेपछि अब यहाँ के हुन्छ फर्मुला अनुसार नापी नक्सा स्केल भनेको तपाईँको सिट स्केल डिभाइड बाई अब्जेक्ट स्केल हुन्छ। सिट स्केल तपाईँको हामीले भनिन्छ अगाडि 100 हुन्छ अनि अब्जेक्ट स्केल हामीले 0.125 टाइम्स घटाएको छौँ भनेपछि 100 डिभाइड बाई 0.125 ले डिभाइड बाई गरेपछि अब आउँछ तपाईँको 800 हुनेछ। भन्नाले जब हामीले कुनै पनि जग्गाको एरिया 0.125 टाइम्सले घटाउँछ भने यसमा दिने नापी नक्सा स्केल हुन्छ तपाईँको 1:800 स्केल हुन्छ। यसरी हामीले सजिलो तरिकाले आफूले फिल्डमा गएर नापेको जग्गाको साइज घटाएर उसको एरियाको साइज घटाएर नापी नक्सा स्केल दिएर सजिलो तरिकाले बिना इन्जिनियर बिना अमिनको सहयोग बिना नै हामीले पनि नापी नक्सा बनाउन सकिन्छ। त्यति भन्दै म बिनय पिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अन्य टेक्निकल भिडियोहरू पनि छ ती सबै पनि हेरिदिनु होला भन्दै अनुरोध गर्दै भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि यो भिडियो अन्य साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला किनभने better sharing is better life।